यदि आउने परेछ भने नि व्यवस्थित तरिकाले सम्बन्धी प्रलोभनमा चाहिँ नआउनु सन्तुष्टि भएको छ अहिलेसम्म हुनु परेको अनि नमस्ते हजुर हजुरको शुभला हरि छेत्री अनि हजुर घर तिमीको बसाइ भयो भनौँ दुई चार सालै भयो जस चलिरहेछ अनि कसरी कस्तो छ कमाइ ठिकै छ राम्रै छ भनौँ अहिलेसम्म जस सन्तुष्टि हुनुहुन्छ खुसी हुनुहुन्छ एकदम अनि अहिले जुन नेपाल सरकारले जुन सहयोग लाने खानालाई जेलहरू हालिरहेको छ जेल हाल्दैछ के चलिरहेको छ त्यसको बारेमा के भन्न चाहनुहुन्छ त्यसको बारेमा त भन्नुपर्दा हेर्नुहोस् सरकारले चाहिँ एकदम निन्दनीय काम चाहिँ गरे हो एकदम गर्न नहुने काम चाहिँ गरे हो यो हिरा जस्तो मान्छेलाई चाहिँ देशको एकदम कलाकार देशको एकदम प्रतिभावानवालालाई चाहिँ त्यो अन्याय चाहिँ गरे हो यो चाहिँ गर्न नहुने काम चाहिँ सरकारले चाहिँ गरेको यसमा चाहिँ म सरकारको चाहिँ खेदजनक गर्न चाहन्छु विरोध गर्न चाहन्छु यो चाहिँ गलत कि छैन गलत हो एकदम सरासरै गलत हो सरासर कल खेलाडीहरूलाई गर्न नहुने काम चाहिँ गरे हो यसको चाहिँ विरोध नै गर्छु अर्को कुरा यो अहिले जुन रामबहादुर बमजल जुन बुद्ध भनेर चिनिने जुन उहाँलाई चाहिँ सिआइडीले पक्रेर जेल हालेको छ त्यो चाहिँ यसको बारेमा के भन्न चाहनुहुन्छ यसको बारेमा मलाई त्यति जानकारी छैन र यसमा मलाई त्यति अब बुझे पनि छैन भन्नाले उहाँसम्म चाहिँ मैले केही जानकारी लिएको छैन त्यसबारे यसको बारेमा चाहिँ नगर्नु होला होइन किनकि कुनै कुरा बुझेर नै सत्य तथ्य बुझेर नै भन्दाखेरि चाहिँ राम्रो उनीहरूले पनि विधान प्रमाण चाहिँ समातिरहेछन् होइन जस्तै उनीहरूले इन्भेस्टिगेसन मात्रै गरिरह हो होइन तर प्रमाण त भेटेको छैन त्यो भेटन नभेटेको कारणले चाहिँ समातेर जेल हालिरहेछ त्यो चाहिँ सही हो कि अब उनीहरूको हिसाबमा चाहिँ अब अहिले चाहिँ अनुसन्धानमै हो अब एक किसिमले उनीहरूको पनि केही प्रक्रिया होला अब त्यो अनुसार अब एक किसिमले त अब खै प्रक्रिया अनुसार पुऱ्याउनलाई त ठिकै पनि होला तर अब यो जुन विद्युत बुद्धको यो जुन यिनीहरूले गरेछन् यो अब यस सम्बन्धी अहिले अब यो अनुसन्धानमा छ यस सम्बन्धी अहिले केही नबोलाउँ होला अब अब अनुसन्धान अब उहाँ निर्णय पुगेपछि नै के निष्कर्ष आउँछ होला सायद उहाँहरूको पनि के निष्कर्षले के देखाउँछ त्यसपछि यसको निचोड चाहिँ आउँछ बाहिर हामी अहिले अनुसन्धानमै गरौँ पछि अनि अब तपाईँको युवा चाहिँ राम्रै भइरहेको छ होइन जुन नयाँ आउने पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु युएमा नयाँ आउने पिँढीलाई के भन्छु केही सिख कला सिकेर केही आफूमा आत्मनिर्भर भएर आउनुहोस् अनि विथआउट सिख कला नभएर केही सम्बन्धी ज्ञान नभएर अरूको लैलैमा नबुझेर चाहिँ नआउनु होला बाहिर यो चाहिँ यहाँ चाहिँ धेरै चाहिँ समस्याहरूलाई चाहिँ फेस गर्नुपर्ने हुन्छ अनुभव बटुलेर यो सिख कला सिकेर बरु समय लाग्छ बरु पर्खनुहोस् समयलाई अलिकति सदुपयोग गरेर आफ्नो केही प्रतिभा या केही अनुभवहरू सिपहरू सिकेर चाहिँ आउनुहोस् छ यहाँ अवसर धेरै छ गर्नेलाई यहाँ पनि धेरै जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू प्रायः चाहिँ कोही भिजिटमा आउँदै हुनुहुन्छ के अरे आएर यहाँ हलपत्र गरिरहेछ कति काम खोजिरहेछ काम पाएन होइन धेरै पीडा कुराहरू सुनाउँछन् काम खोजिदिनु पऱ्यो यताउति भनिरह हुन्छन् होइन अनि त्यो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म त भन्छु होइन सफर भिजिटमा चाहिँ नआउँदा नि राम्रो सक्नुहुन्छ भने नआउनुहोस् यदि आउनै परेछ भने नि व्यवस्थित तरिकाले सम्बन्धितमा चाहिँ व्यक्तिको माध्यमले भोलि चाहिँ प्रब्लम नआओस् त्यो हिसाबले चाहिँ यहाँ चाहिँ अब जबको चाहिँ कुनै सिक्योर छ भने त्यो हिसाबमा छ भने चाहिँ आउनुहोस् अन्यथा चाहिँ लहे लहीमा अरूको चाहिँ प्रलोभनमा चाहिँ नआउनुहोस् त्यही भन्न चाहन्छु म
هست धन्यवाद लास्टमा अब मेरो युट्युब च्यानललाई चाहिँ के भन्न चाहनुहुन्छ म के भन्नुस् हैन यो युट्युब च्यानललाई वहाको चाहिँ युट्युब च्यानललाई चाहिँ हेर्दिनुस् लाइक कमेन्ट सब्स्क्राइब गर्दिनुस् अनि त्यही हो मलाई म यही भन्न चाहन्छु हस् धन्यवाद पनि पाचराम लाना मगर मेरो नाम अनि हजुर अनि हजुर घर चाहिँ मेरो घर नलप्रासी अध्ययन गरेर हुन्छ कसैले कुनैको चाहिँ स्टडी गरेर हुन्छ उहाँको चाहिँ एउटा बुद्धको नामबाट उहाँको तपस्या लिएर अध्ययन गर्नुभएको छ अब उहाँले भनेको मैले मिडियामा सुने अनुसार उहाँसँग को आयो को गयो के गर्यो माऱ्यो भन्ने कुराहरू चाहिँ त्यो उहाँलाई पनि थाहा छैन भन्ने एउटा मेरो छ त्यो सायद होला ध्यान नबस्ने मान्छेलाई चाहिँ त्यो सम्बन्धी नहुन पनि सक्छ र यसमा पनि हामीले सम्बन्धित निकायले राम्रोसँग छानबिन गरोस् के हो सत्य तथ्य बाहिर ल्याउनु पर्यो उहाँले पक्कै पनि यत्रो वर्ष तपस्या गरेको त्यो त्यसको लागि होइन त्यो लाइट मालिकको लागि त्यो पैसाको लागिलाई यताउता लुकाहरू राखेको नहोला त्यो भक्तजनहरूले पनि दिन सक्छ जसले राम्रो गर्छ त्यसलाई चाहिँ पानी दक्षिणा गरेको हुन्छ हाम्रो त्यही छ अनि जुन यति पैसा भेट्यो यति एउटा यस्तो गाडी किन्दै रहेछ भन्ने कुराहरू पनि छन् होइन अब यो गाडी किन्न त सरकारलाई जाने हो ट्याक्स त होइन यो त गलत काम त त्यसले गरे आएन जस्तै अब गाडी किन्नलाई पैसा राख्यो भन्ने कुरा पनि भएको छ त्यो पनि अब गलत काम त होइन जुन त्यो गाडी किन्दा ट्याक्स पनि जाने सरकारलाई जाने हो होइन अनि पैसा भेट्यो भन्ने कुरा पनि छ अब पूजा के भन्छ पुजारीले के गर्छ त भेटी चढाउँछ नि त मन्दिरमा के गर्छ भेटी चढाउँछ यसको बारेमा के भन्नुहुन्छ यो मेरो विचारमा चाहिँ यो पनि यो सञ्जीव लमी सञ्जीवलाई जस्तै युटिलाइज गरेको हुनसक्छ किनकि त्यो उनीहरूको नाममा त्यो ब्ल्याक मनीलाई उनीहरू जुन मान्छेहरूले फसाउन लाग्छ नि उनीहरूसँग ब्ल्याक मनी हुनसक्छ त्यो पैसा देखाएर त्यो गभर्मेन्टमा चाहिँ त्यो पैसाको नाममा उनीहरूले चाहिँ केही आफ्नो फाइदा उठाउनुको लागिलाई त्यो पनि न्युजमा आएको हुनुपर्छ जस्तो लाग्छ
أنا أقول لك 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 أنا